स्वागत छ साथीहरु आयोग जानकारी युट्युब च्यानलमा आजको यो भिडियोमा मैले तपाईहरुलाई नेपाल टेलिकम यानी कि एनटीसी को जुन भ्याकेन्सी रहेको छ नयाँ भ्याकेन्सी त्यो भ्याकेन्सीको बारेमा तपाईहरुलाई जानकारी गराउँछु कुन पोस्टमा कति कति विज्ञापन आह्वान गरिएको छ खुल्लातर्फ है आन्तरिक र बढुवाको म बताउँदैन यहाँनिर खाली खुल्लातर्फको मात्रै बताउँछु सो कुन तहमा चाहिँ कति कर्मचारी माग गरिएको छ दरखास्त आह्वान गरिएको छ नेपाली टेलिकमद्वारा सो लागौँ आजको यो श्रृङ्खलातर्फ साथीहरु यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो विज्ञापन नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेड केन्द्रीय कार्यालय पदपूर्ति समितिको सूचना नम्बर 3/2078 है गोर्खापत्रमा प्रकाशित मिति चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मङ्सिर 3 गते यो चाहिँ खुल्लातर्फको मैले तपाईँलाई बताइरहेको छु यहाँनिर चाहिँ तपाईँलाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी विनियमावली 2078 बमोजिम चाहिँ खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले निम्नअनुसार योग्यता पुगेका विनियम 17 बमोजिम अयोग्य नभएको तथा लोकसेवा आयोगबाट परीक्षामा अनियमितता गरेको सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगद्वारा सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाहीमा नपरेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिएको छ भनेको छ है यहाँनिर चाहिँ अनलाइन आवेदनको लागि यहाँनिर तपाईँलाई धेरै कुराहरू बताएको छ जुन चाहिँ यसभन्दा अगाडि लोकसेवाको कुनै पनि इक्जाममा कुनै पनि परीक्षामा अयोग्य ठहरिएका कुनै पनि कारबाही नभोगेका हुनुपर्नेछ भनेको छ है अनि यहाँनिर तपाईँलाई के चाहिन्छ भन्ने कुरा बताएको छ आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र त्यस पछाडि हालसाले खिचिएको पासपोर्ट साइजको फोटो दस्तखतको नमुना आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्रहरू तालिम अनुभव परिषद दर्ता प्रमाणपत्र समावेशिताको प्रमाणपत्र समकक्षता निर्धारण पत्रहरू अनलाइन फारमको निर्दिष्ट स्थानमा अपलोड गरी कम्पनीको वेबसाइट ntc.net.np वा recruit.ntc.net.np मार्फत अनलाइन सिस्टमद्वारा दरखास्त दिनुपर्नेछ भनेको छ है सो यो कुराहरू चाहिँ ख्याल गर्नुहोला यदि तपाईँले रित नपुगेर अथवा म्याद नाघी वा दरखास्त साथ संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू संलग्न नभई पेस गरेको दरखास्त उप कुनै कारवाही हुने छैन है त्यसको जवाफदेही त तपाईँ आफै नै हुनुपर्नेछ सो अब मैले तपाईँहरूलाई हेरेर बताउँछु कुन तहमा कुन पदमा कतिजनाको दरखास्त आह्वान गरिएको छ भनेर यहाँनिर पद उपप्रबन्धक टेलिकमतर्फ चाहिँ यहाँनिर सेवा प्राविधिक समूह टेलिकमतर्फ हेर्न सक्नुहुन्छ तह 9 खुल्लातर्फ 2 जना महिलातर्फ 1 जना रहेको छ जम्मा जम्मी 3 जना माग गरेको छ भने यसै गरी उपप्रबन्धक लेखातर्फ सेवा समूह प्रशासन लेखातर्फ तह 9 महिलातर्फ 1 जना मात्रै मागिएको छ भने यसै गरी उपप्रबन्धक प्रशासनतर्फ सेवा समूह प्रशासनतर्फ तह 9 खुल्लातर्फ 1 जना मागिएको छ भने यसै गरी वरिष्ठ इन्जिनियर टेलिकमतर्फ प्राविधिक टेलिकमतर्फ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर तह 8 खुल्लातर्फ 1 जना र दलिततर्फ 1 जना गरेर 2 जनाको कोटा रहेको छ 2 जनाको माग गरिएको छ भने वरिष्ठ लेखा अधिकृततर्फ सेवा समूह प्रशासन लेखातर्फ तह 8 अन्तर्गत महिला 1 जना माग गरिएको छ यसै गरी वरिष्ठ लेखा अधिकृत चार्टर्ड एकाउन्टेन्सीतर्फ तपाईँले हेर्न सक्नुहुन्छ प्रशासन लेखातर्फ तह 8 1 जना खुल्लातर्फ आदिवासी जनजातितर्फ 1 जना मधेसीतर्फ 1 जना गरेर 3 जनाको माग गरिएको छ यसै गरी वरिष्ठ प्रशासकीय अधिकृततर्फ प्रशासन सेवा समूहतर्फ तह 8 खुल्लातर्फ 1 जना महिलातर्फ 1 जना गरेर 2 जना माग गरिएको छ यसै गरी वरिष्ठ व्यापार अधिकृततर्फ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ प्रशासन सेवा समूहतर्फ तह 8 चाहिँ खुल्ला 1 जना माग गरिएको छ यसै गरी टेलिकम इन्जिनियरतर्फ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा चाहिँ प्राविधिक टेलिकमतर्फ तह 7 खुल्लातर्फ 26 जना महिलातर्फ 8 जना आदिवासी जनजातितर्फ 7 जना मधेसीतर्फ 5 जना दलिततर्फ 1 जना अपाङ्गतर्फ 1 जना गरेर 48 जनाको माग गरिएको छ टेलिकम इन्जिनियरतर्फ है यसै गरी टेलिकम इन्जिनियरको कम्प्युटरमा चाहिँ प्राविधिक टेलिकम सेवा समूहतर्फ चाहिँ तह 7 खुल्लातर्फ 11 जना महिलातर्फ 3 जना आदिवासी जनजातितर्फ 2 जना मधेसीतर्फ 2 जना दलिततर्फ 1 जना अपाङ्गतर्फ 1 जना गरेर जम्मा जम्मी 20 जनाको माग गरिएको छ भने यसै गरी टेलिकम इन्जिनियर इलेक्ट्रिकलतर्फ चाहिँ सेवा समूह प्राविधिक
टेलिकम तर्फ तह सातमा खुल्लामा सातजना, महिलामा दुईजना, मधेसीमा एकजना, महिलामा दलितमा एकजना, अपाङ्गमा एकजना गरेर बाह्रजनाको माग गरिएको छ भने यसै गरी इन्जिनियर सिभिलतर्फ चाहिँ हेर्न सक्नुहुन्छ, सेवा समूह प्राविधिक सिभिलतर्फ तह सातमा खुल्लातर्फ पाँचजना, महिलातर्फ दुईजना, आदिवासी जनजातितर्फ एकजना, मधेसीतर्फ एकजना गरेर जम्मा जम्मी नौजनाको माग गरिएको छ भने यसै गरी सहायक लेखा अधिकृततर्फ हेर्न सक्नुहुन्छ, प्रशासन लेखातर्फ तह छ अन्तर्गत खुल्लामा सातजना, महिलामा दुईजना, आदिवासी जनजातिमा दुईजना, मधेसीमा एकजना, अपाङ्गमा एकजना गरेर तेह्रजनाको माग गरिएको छ भने यसै गरी सहायक प्रशासकीय अधिकृत कानुनतर्फ प्रशासन प्रशासनतर्फ हेर्न सक्नुहुन्छ, तह छ अन्तर्गत खुल्लामा एकजना, महिलामा एकजना गरेर दुईजनाको माग गरिएको छ भने यसै गरी सहायक प्रशासकीय अधिकृततर्फ प्रशासन प्रशासनतर्फ तह छ अन्तर्गत खुल्लामा पाँचजना, महिलामा दुईजना, आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना, दलितमा एकजना, अपाङ्गमा एकजना गरेर एघारजनाको माग गरिएको छ भने यसै गरी सहायक व्यापार अधिकृततर्फ चाहे प्रशासन प्रशासनतर्फ तह छ अन्तर्गत खुल्लामा छजना, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना, दलितमा एकजना र अपाङ्गमा एकजना गरेर एघारजनाको माग गरिएको छ भने यसै गरी ओभरसियर प्राविधिकतर्फ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तह पाँचमा खुल्लामा आठजना, महिलामा दुईजना, आदिवासी जनजातिमा दुईजना, मधेसीमा दुईजना, दलितमा एकजना गरेर पन्ध्रजनाको माग गरिएको छ भने यसै गरी टेक्निसियनतर्फ सेवा समूह प्राविधिकतर्फ तह चार अन्तर्गत 29 खुल्लामा, 8 महिलामा, 7 आदिवासी जनजातिमा, 5 मधेसीमा, दलितमा दुईजना, अपाङ्गमा एकजना, पिछडिएको क्षेत्रमा एकजना गरेर जम्मा जम्मी 53 माग गरिएको छ टेक्निसियनतर्फ भने यसै गरी सहायकतर्फ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ प्रशासन प्रशासनतर्फ नै तह चार खुल्लामा चाहिँ 15 महिलामा 5 आदिवासी जनजातिमा 3 यसै गरी मधेसीमा 3 दलितमा 1 र पिछडिएको क्षेत्रमा 1 गरेर 28 माग गरिएको छ र यसै गरी अन्तिम विज्ञापन रहेको छ जुनियर टेक्निसियन अन्तर्गत प्राविधिक सेवा समूह अन्तर्गत तह 3 जसमा खुल्लामा 19 महिलामा 5 आदिवासी जनजातिमा 4 र मधेसीमा 3 दलितमा 1 अपाङ्गमा 1 पिछडिएको क्षेत्रमा 1 गरेर 34 माग गरिएको छ। यो त थियो कुन पद कुन सेवा समूहमा कति दरखास्त आह्वान गरिएको छ, कति विज्ञापन खुलिएको छ भनेर मैले तपाईँलाई जानकारी बताएँ। सो साथीहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूलाई यति नै बताउँछु, नेक्स्ट एपिसोडमा कस्तो खालको एपिसोड चाहिन्छ त्यो कुरा तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, कुन तहको सिलेबस चाहनुहुन्छ त्यो कुरा पनि बताउनु होला, अथवा कुन टपिकमा तपाईँले भिडियो चाहनुहुन्छ त्यो कुराहरू पनि कमेन्ट बक्समा छोड्नु होला। र आजको यो छोटो भिडियोबाट म छुट्टिन्छु, भेटौँला आयोग जानकारीको नेक्स्ट एपिसोडमा। बाय बाय, गुड लक।